नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ आरडीजी र नवीनजीले। नागरिक सवालमा आज एसपीपी को सन्दर्भमा के भइराखेको छ भनेर मैले राष्ट्रिय पत्रिकाहरूमा प्राप्त केही समाचारहरूलाई सम्प्रेषण गर्ने प्रयास गर्नेछु, किनभने जुन अतिथिलाई मैले निम्त्याएको थिएँ उहाँसँग अहिले सम्पर्क हुन सकिराखेको छैन। तसर्थ त्यसका लागि कहिलेकाहीँ हाम्रो लाइभ कार्यक्रममा यस्तै भइदिन्छ, निम्त्याएका हुन्छौँ तर जसलाई निम्त्याएका हुन्छौँ ती व्यक्तिले बिर्सिने अथवा अन्य केही समस्याको कारणले गर्दाखेरि नआउन सक्दाखेरि हामीले वैकल्पिक व्यवस्थापन गर्नुपर्ने हुन्छ तत्कालका लागि। र अहिले एमसीसी को चर्चा सेलाउन नपाउँदै एसपीपी अर्को फन्डा आएको छ। एसपीपीबाट फर्कन चौतर्फी सरकारलाई दबाब परेको छ। 2019मा नै परराष्ट्र सचिवको कार्यदलले नेपालमा एसपीपीमा बस्न नमिल्ने निष्कर्ष दिए पनि अमेरिकालाई न तत्कालीन ओली सरकारले जानकारी दियो न वर्तमान सरकारले भनेर समाचार प्रकाशित भएको छ। कान्तिपुर दैनिकमा स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्बन्धमा नेपाल र अमेरिका बीच यसअघि नै पत्राचार भएको पुष्टि भएको छ, जसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको स्वीकृतिमा सन् 2015मा प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी राजदूतावासलाई लेखेको पत्र सार्वजनिक भएको छ भने 2017मा थप पत्र प्राप्त भएको दूतावासको दाबी छ। यसरी भूराजनीतिक तथा सामरिक विषयमा नेपाली पक्षको अपरिपक्व नीति फेरि उद्घाटित भएको छ। अब त्यस्तो साझेदारीमा नबस्ने भन्दै पत्रचार गर्न विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। नेपाल सरकारको अनुमतिमा नेशनल गार्डसँग निकट भविष्यमा साझेदारी स्थापना गर्न यो औपचारिक अनुरोध गर्न पाउनुलाई हामीले आफ्नो सम्मान ठानेका छौँ। 27 अक्टोबर 2015मा तत्कालीन प्रधान सेनापति छेत्रीले काठमाडौँ स्थित अमेरिकी राजदूत एलाइना बी टेप्लिजलाई सम्बोधन गर्दै लेखेको पत्रमा भनिएको छ। बिहिबार अपराह्न यो पत्र सार्वजनिक भए लगत्तै सैनिक मुख्यालयमा प्रधान सेनापति प्रभुराम शर्माले उच्च सैनिक अधिकृतहरूसँग आकस्मिक परामर्श गरेका थिए। त्यसपछि तत्कालीन प्रधान सेनापतिले लेखेको पत्र आधिकारिक भएको सेनाले पुष्टि गरेको हो। सैनिक प्रवक्ता नारायण सिलवालले पत्र आधिकारिक रहेको भए पनि तत्कालीन सन्दर्भमा मात्र लेखिएको प्रतिक्रिया दिए। 2072मा भूकम्पले धनजनको क्षति भएको थियो, संसारबाट सहयोग लिनु परेको थियो। उनले भने विदेशी सैनिकले सहयोग गरेका थिए, अनुभव साट्न अमेरिकालाई पत्राचार गरिएको थियो भन्ने कुरा भनिए तापनि भूकम्प सम्बन्धी कुनै पनि त्यो शब्द समेत त्यो पत्रमा उल्लेख गरिएको छैन। उक्त पत्राचार विशुद्ध क्षमता अभिवृद्धिका लागि मात्र रहेको, अब त्यसको सान्दर्भिकता पनि सकिएको नेपाली सेनाको भनाइ छ। त्यसबेला अमेरिकाबाट सहयोग लिएर आफूलाई थप मजबुत बनाउन र विपद व्यवस्थापनमा सहकार्य गर्न सकिन्छ भन्ने अपेक्षाले पत्राचार भएको हो। अब त्यसको सान्दर्भिकता छैन भनेर सैनिक प्रवक्ताले भनेका छन्। उक्त पत्राचार पनि नेपाल सरकारको स्वीकृति लिएर भएको सैनिक प्रवक्ताले जानकारी दिएका छन्। 25 असोज 2072मा केपी शर्मा ओली प्रधानमन्त्री भएको 2 सातापछि 10 कार्तिकमा यो पत्राचार भएको थियो। त्यस घडीमा रक्षा मन्त्रालय पनि ओलीकै मातहतमा थियो। सन् 2017मा पनि छेत्रीकै हस्ताक्षरमा अर्को पत्र प्राप्त भएको अमेरिकी दूतावासले जनाएको छ, तर त्यसको मिति खुलेको छैन। सन् 2017को मेसम्म पुष्पकमल दाहाल प्रधानमन्त्री र बालकृष्ण खाँड रक्षा मन्त्री थिए। जुनदेखि वर्षको अन्त्यसम्म शेरबहादुर देउवा प्रधानमन्त्री र भीमसेन दास प्रधान रक्षा मन्त्री थिए। 2 पटक नेपालबाट आग्रह भएपछि सन् 2019मा सहकार्यका लागि स्वीकृति दिइएको दूतावासले जनाएको छ। दुवै पटक पत्र लेखेका तत्कालीन प्रधान सेनापति छेत्रीले पनि एसपीपी कुनै सैनिक गठबन्धन नभएको प्रतिक्रिया दिएका छन्। हाल अमेरिकामा रहेका उनले बुधबार काठमाडौँ पोस्टलाई प्रतिक्रिया दिँदै भनेका छन्, एसपीपीमा 90 भन्दा बढी मुलुकले सहभागिता जनाएका छन् र त्यसमा असंलग्न राष्ट्रहरू समेत सहभागी छन्। तर स्वयं अमेरिकाले भने एसपीपीलाई इन्डो पेसिफिक रणनीति मातहत राखेको छ।
उता एमसिसीबारे सरकारमाथि आक्रामक बनेको प्रमुख प्रतिपक्षी एमाले सन् 2015को पत्राचार सार्वजनिक भएपछि रक्षात्मक भएको छ। पूर्व प्रधानमन्त्री सुशील कोइरालाका पाला नै सुरु भएको प्रक्रियाका आधारमा ओली सरकारले पनि पत्राचार गरेको एमालेको दाबी छ। सुशील कोइराला प्रधानमन्त्री भएका बेला अमेरिकी राज्यबाट प्राप्त पत्रका आधारमा केपी ओली सरकारको पाला रक्षा मन्त्रालयको पत्रका आधारमा नेपाली सेनाले एसपीपीमा सामेल हुन पत्राचार गरेको हो, उपमहासचिव विष्णु रिमालले भने। पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेला 2074 वैशाख 24 गते र शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला 2074 माघ 21मा पनि सेनापतिले अमेरिकालाई पत्राचार गरेको दाबी रिमालले गरेका छन्। 2076 जेठमा अमेरिकाले नेपाललाई एसपीपीमा सामेल गरिएको र एसपीपी आइपीएसको अङ्ग भएको रिपोर्ट प्रकाशित गरेपछि सत्य तथ्य बुझ्न कार्यदल गठन गरेको बताए। सरकारले परराष्ट्र सचिवको संयोजकत्वमा तथ्य बुझ्न कार्यदल गठन गर्यो। कार्यदलले प्रतिवेदनप्रति नेपाल सरकारको सहमति नरहेकाले एसपीपी सम्बन्धी कुनै पनि पत्राचार नगर्ने निर्णय गर्यो, रिमालको दाबी छ। यसरी ओली दोस्रो चोटि प्रधानमन्त्री हुँदा यो प्रक्रिया रोकिएको रिमालको दाबी छ। साझेदारीमा नेपाल बस्न नहुने भनेर कार्यदलले नै सुझाव दिए पनि यसको जानकारी न ओली सरकारले तत्कालै दियो न वर्तमान सरकारले अहिलेसम्म दिएको छ। उता अमेरिकाले भने नेपाल अहिले पनि एसपीपीकै साझेदार रहेको दाबी गर्दै आएको छ। बरु नेपाल अलग हुन चाहे पत्राचार गरेर सदस्यता रद्द गर्न सक्ने अमेरिकी भनाइ छ। काठमाडौँ स्थित अमेरिकी दूतावासका उपप्रमुख म्यानुएल पी मिकलरले सञ्चारकर्मीहरूलाई बिहिबार यस्तो प्रतिक्रिया दिएका छन्। कुनै पनि देशले अब कार्यक्रम एसपीपीमा भाग लिन चाहदैन भने अमेरिकालाई जानकारी दिन सक्छ। एसपीपी कार्यक्रम रहेका लगभग 90 देशमध्ये बेलारुसले मात्र कार्यक्रममा आफ्नो सहभागिता समाप्त गरेको छ। अमेरिकाको इन्डो पेसिफिक रणनीति अन्तर्गत रहेको एसपीपी साझेदारीबाट नेपाल अलग छ भनेर औपचारिक पत्र गर्न ढिला गर्न नहुने विज्ञहरूको धारणा छ। भूराजनीतिक जानकार तथा अवकाश प्राप्त पूर्व उपरथी पूर्ण सिलवाल एसपीपीलाई के गर्ने भन्ने विषयको निर्णय सरकारले गर्नुपर्ने बताउँछन्। सेनाले पठाएको पत्र सेनाका तर्फबाट गएको होइन, सरकारको निर्देशनमा पठाइएको भन्ने पत्रको पहिलो लाइनमै स्पष्ट छ। यसलाई सेनाले पठाएको पत्र भन्न मिल्दैन। उनी भन्छन् अब यसलाई के गर्ने भन्ने कुरा सरकारले गर्नुपर्छ। रद्द गर्ने हो वा होइन अब सरकारको जिम्मेवारी हो। उनले अहिले पहिलेका राजाको भन्दा पनि प्रधानमन्त्रीको अधिकार बढी भएको बताउँदै राम्रो भए आफूले गरेको भन्ने र विवादमा आए अरूलाई आरोप लगाउने प्रवृत्ति यो प्रकरणमा पनि देखिएको प्रतिक्रिया दिए। चुच्चे नक्सा निकाल्दा मैले गरेको हो भनेर हामथाप भयो, तर एसपीपीमा एकले अर्कोलाई दोष लगाएका छन्। नागरिक नेतृत्वले गरेको निर्णयको जिम्मेवारी पनि उसैले लिनुपर्छ, सिलवालको भनाइ छ। परराष्ट्र मामिला विज्ञ दिनेश भट्टराई नेपाल सरकारले यो सैन्य गठबन्धन हो भने हामी रद्द गर्छौं भन्न सक्नुपर्ने बताए। छिमेकीलाई बिझाएर हामी केही गर्न सक्दैनौं, यसको भूराजनीतिक सन्देश के हुन्छ भन्ने हेर्नुपर्छ होला। होल अफ गभर्मेन्ट एप्रोच हुनुपर्छ उनले भने। तर परराष्ट्र मन्त्रालयलाई बाइपास गर्दा यस्ता समस्या आइरहेको उनको प्रतिक्रिया छ। चीनका लागि नेपालका पूर्व राजदूत टङ्क कार्कीले पनि अमेरिकी राजदूतावासले सुझाव दिए जस्तै नेपालले पत्राचार गरेर एसपीपीबाट छिटोभन्दा छिटो फिर्ता हुनु नै शानदार हुने मान्दछन्। अहिले विश्व र यो क्षेत्रको परिवेश हेर्दा हाम्रो मुलुकका निम्ति तटस्थता भन्दा अरू कुनै बाटो हुन सक्दैन उनले भने। अहिले भारत र चीन पहिलेको भन्दा फरक रूपमा शक्तिशाली भएर उदाएका छन्। नेपालको भूराजनीतिक संवेदनशीलतालाई हेरेर एसपीपीबाट नाम फिर्ता लिनुपर्छ। उता एसपीपी इन्डो पेसिफिक रणनीति मातहत भएको र त्यसबाट फिर्ता हुने हो भने पत्राचार गर्न अमेरिका स्वयंले भन्दा पनि सरकारले अन्तिम निर्णय भने गरेको छैन। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने अमेरिकाले दिएको सल्लाह अनुसार एसपीपीबाट फिर्ता हुन पत्राचार गर्ने वा नगर्ने विषयमा छलफल नभइसकेको जानकारी दिए। उनले सरकारका औपचारिक छलफल भएपछि मात्र थप प्रतिक्रिया दिन सक्ने बताएका छन् भनेर कान्तिपुरमा प्रकाशित भएको छ। र नेपाली सेनाले लेखेको पत्र पनि आधिकारिक रहेको फेला परेको छ।
एसपीपीमा सहभागी हुन नचाही नेपालले पत्र मार्फत सरकार अमेरिकालाई जानकारी गराउन सक्ने र पत्र मार्फत नै रद्द भएको भन्न सक्ने अवस्था छ। एसपीपीका लागि चौतर्फी दबाव भनेर कान्तिपुर दैनिकमा प्रकाशित यो समाचारलाई मैले यहाँनिर प्रस्तुत गरेँ र छोटो व्यापारिक विश्रामको समय भएको छ। व्यापारिक विश्रामपछि म थप एसपीपीकै विषयमा कुराकानी गर्दैछु, हामीलाई सुन्दै गर्नु। आदरणीय श्रोता, नागरिक सवालमा एसपीपीकै सन्दर्भमा अमेरिकी अङ्कमालको कमाल भनेर सिकेलालले एउटा आलेखै प्रकाशित गरेका छन्। एसपीपी संसदद्वारा अनुमोदित एमसीसीको जस्तो विकास अनुदान कार्यक्रम होइन, हात्तीको सुडमा कमिला राख्ने एवं अजिङ्गरको पुच्छरमा आगो लगाउने काम एकसाथ गर्ने अभिप्राय बोकेको प्रस्तावसँग सतर्क रहन जरुरी छ भनेर उनले भनेका छन्। भूराजनीतिक शक्तिहरू आफ्नो स्वार्थ र सुविधा अनुसार परिधीय राज्य पेरिफेरल स्टेट भन्ने देशहरूलाई परिभाषित गर्ने गर्दछन्। बेलायतले भारतमा शासन गर्दादेखि सन् 1950 को दशकसम्म नेपाललाई चीनसँग मध्यवर्ती राज्य बफर स्टेट पहिचान बोक्नु परेको थियो। सन् 1960 पछि त्यो पहिचान साम्यवादी चीनसँगको सीमान्त राज्य फ्रन्टियर स्टेट बन्न पुग्यो। सन् 1970 को दशकमा निक्सन माओ सहमतिपछि नेपालको सीमान्त अवस्थितिलाई पश्चिमा विकासविदहरूले भूपरिवेष्टित ल्यान्डलक्ड राज्यका रूपमा अर्थ्याउन थालिसकेका थिए। सन् 1990 पछि भने विश्वको उदाउँदो उत्पादक शक्ति चीन एवं विशाल उपभोक्ता बजार भारतका बीच अवस्थित देश रातारात भूजडित ल्यान्डलिङ्क्ड खिताबको हकदार भयो। हालसालै नेपाल भ्रमणमा रहेका अमेरिकी सेनाको प्रशान्त क्षेत्रका प्रमुख चार्ल्स ए फ्लिनले आफ्नो अतिथीय देशलाई भूशक्ति ल्यान्ड पावर पदवीबाट अलङ्कृत गरेका छन्। पराधीनभन्दा परिधीय पहिचान अपेक्षाकृत सह्य भए पनि भूमिका भने खासै फरक नहुने रहेछ। मध्यवर्ती रहँदासम्म गोरु बेचेको साइनोसम्म नभएका देशहरूसँग बेलायतका लागि लड्दै हिँड्नु परेको थियो। सीमान्त राज्यहरू सधैँ चेपुवामा रहन अभिशप्त हुन्छन्। भूपरिवेष्टित परिचयले संयुक्त राष्ट्रसङ्घको सामुद्रिक महासन्धि अनुसार पारवहनको अधिकार सुनिश्चित गर्न सकेको छैन। भूजडितको अवधारणा फगत मरीचिका ठहरिएको छ। बेजिङबाट रेल एवं बङ्गालको खाडीबाट पानी जहाजले नेपालको भूमिलाई निकट भविष्यमा छुने कुनै छाँट छैन। अब यो भूशक्ति रहेको दिवा सपनाले कता पुर्याउने हो यसै भन्न सकिने स्थिति छैन। अमेरिकीहरूको कसिलो बाहुपास अनपेक्षित असरहरूबारे चिन्तित हुन जरुरी छ। सात सिमाना जोडिएकाहरूसँग खटपट भएमा आड भरोसा दिन सक्ने बाह्य प्रश्रयदाताको खोजी गर्ने मानवीय प्रवृत्ति कमजोर देशहरूका हकमा पनि लागू हुन्छ। सन् 1857 मा जङ्गबहादुर कोरले तत्कालीन इस्ट इन्डिया कम्पनीको सहयोगी हुन तत्पर भएर आफू र आफ्नो परिवारको हित सुरक्षित गरेका थिए। चन्द्र शमशेरले पहिलो विश्वयुद्ध एवं जुद्ध शमशेरले दोस्रो विश्वयुद्धमा बेलायतीहरूलाई आधिपत्यप्रति आफ्नो वफादारी दर्शाएर मनज्ञ लाभ उठाएका थिए। स्वतन्त्र भारतलाई बेलायती साम्राज्यको दक्षिण एसियाली उत्तराधिकारी ठानेर मोहन शमशेरले सन् 1950 को भारत नेपाल सन्धि तथा मैत्री सन्धि मार्फत आफ्ना पुर्खाहरूको परम्परालाई निरन्तरता दिन नखोजेका होइनन्, तर उनका सल्लाहकारहरूले बेलायतका सबैजसो साम्राज्यवादी अधिकार एवं जिम्मेवारीहरू स्वीकार गरेर संयुक्त राज्य अमेरिका दक्षिण एसियाको नयाँ वर्चस्ववादी शक्ति भइसकेको कुरा समयमै ठम्म्याउन सकेनन्। चिनिया चुनौतीको सामना गर्नका लागि भारतीयहरूलाई चिड्याउन अनिच्छुक भए पनि काठमाडौँमा नयाँ दिल्लीको बढ्दो प्रभाव वाशिङटनका रणनीतिकारहरूका लागि पाच्य हुन सकिरहेको थिएन। सुरुमा बेजिङलाई नेपालमा अमेरिकाको भन्दा भारतकै प्रभाव रहिरहनु उपयुक्त लागेको हुन सक्छ। सीमान्त राज्यमा दूर देशका सम्भाव्य प्रतिस्पर्धी भन्दा अपेक्षाकृत कमजोर छिमेकीको उपस्थितिको प्रतिकार सजिलो हुने देखेर सन् 1970 को दशकसम्म पनि चिनियाहरूले नेपाली वार्ताकारलाई भारतसँग सुमधुर सम्बन्ध राख्ने सल्लाह दिने गर्दथे। खम्पा विद्रोहका लागि मुस्ताङलाई प्रक्षेपण भूमि बनाएको
फाइदा शासकहरूले उठाएका होलान्, तर निक्सन माओ सहमति यता अमेरिकाले चीन विरोधी गतिविधिमा विराम लगाएपछि बदनामी भने नेपालको पनि भयो। व्यावहारिक तवरले भारत वेष्टित रहेको देशलाई संसारका अन्य भूपरिवेष्टित राज्यहरूसँग तुलना गरेर पश्चिमा रणनीतिकारहरूले नेपाललाई भारत विरोधी ठहर्याउन मनज्ञ लगानी गरे, तर त्यस्तो चित्रणको प्रत्यक्ष लाभ नेपालीहरूभन्दा पनि चिनियाहरूको सामरिक स्वार्थ प्रवर्धनलाई हुन पुगेको थियो। स्विट्जरल्यान्डलाई देखाएर भूजटित राज्यको अवधारणालाई व्यावहारिक ठहर्याउन सकिँदैन। राइन नदी जलमार्गमा रहेको बासेल पतन रणनीतिक रूपमा युरोपको मुटुमा अवस्थित छ र नदी बन्दरगाह भए पनि त्यसमा व्यापारिक केन्द्रले निर्यात र आयातको ठूलो हिस्सा ढुवानी गरेर स्विस अर्थव्यवस्था महत्त्वपूर्ण योगदान पुर्याउँछ। भरतपुरलाई बन्दरगाहमा रूपान्तरित गर्न भारतमा गङ्गा नदीको कायापलट हुनुपर्नेछ। चीनको भूभाग भएर समुद्र तटसम्मको पहुँचले मनोवैज्ञानिक सन्तुष्टि दिए पनि ढुवानी व्यवस्थामा सुधार मार्फत आर्थिक विकासमा सघाउ पुर्याउने सम्भावना खासै छैन। संसारका दुई सबभन्दा ठूला देशहरूबीच चेपिएको राज्यलाई भूजटित चित्रण गरेर लोभ्याउनु त केटाकेटीलाई दुधको साँटो चामलको पिठोको झोल खुवाएर भोक मेटाउन लगाए जस्तै हो। सीमान्तदेखि भूजटितसम्मका रणनीतिक अवधारणाले नेपाललाई भूराजनीतिक भुलभुलैयामा अल्झाइराखे पनि देशको स्वतन्त्रता, सार्वभौमिकता एवं अखण्डतालाई पनि क्षति पुर्याएको थिएन। अमेरिकाले नेपाल सरकारलाई बुझाएको भनेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी मार्फत सैन्य सहकार्य गर्ने सम्झौताको मस्यौदाका बुँदाहरू अनुसार साँच्चीकै संसारको सबभन्दा शक्तिशाली राष्ट्रको दूरस्थ भूशक्ति बिन्दु ल्यान्ड पावर नोट भन्न स्वीकार गर्ने हो भने छिमेकीहरूको अझ बढी दबाव सहने क्षमता निर्माणका लागि 50 करोड अमेरिकी डलरको प्रस्तावित अनुदान राशिले जग हाल्ने खर्च पनि पुग्ने छैन। आडम्बरपूर्ण शब्दावली प्रयोग गरेर नभएको कुरा पनि हो भने जस्तो पार्ने कामलाई मैथिलीमा लबरई भन्छन्। चलन चल्तीमा भने उर्दूको लफ्फाजी शब्द छ। नेपालका साम्यवादी लफ्फाजहरूले दशकौं निरन्तर प्रयोगबाट अमेरिकी साम्राज्यवाद एवं भारतीय विस्तारवाद एकअर्काको परिपूरक रहेको सङ्कथन स्थापित गरेका छन्। भूराजनीतिक यथार्थ भने फरक छ। पुरातन साम्राज्यवादी शक्तिहरू स्थानीय विरोधीलाई कि त लोभ्याएर वा तर्साएर तहर लगाउँदै आफ्नो नियन्त्रण स्थापित गर्ने गर्दथे। वर्चस्ववादी शक्ति भएकोले अमेरिका भने स्थानीय सहयोगी एवं तिनका प्रतिस्पर्धीमा एकसाथ लगानी गर्दछ। आपसी द्वन्द्वमा दुवै पक्षको शक्ति क्षीण भइसकेपछि कि शान्ति कायम गर्ने बहानामा कोरिया र ताइवानमा जस्तो भित्र छिर्छ र डेरा जमाएर बस्छ, वा आसामी राज्यमा कहिले टाउको उठाउन नसक्ने अवस्था उत्पन्न गरेर भियतनाम वा अफगानिस्तानबाट बाहिरे जसरी चुपचाप निस्कन्छ। अन्ततः जस्तोसुकै अवस्था सम्हाल्नु पर्ने बाध्यता छिमेकी राष्ट्रहरूलाई आइपर्छ। इस्लामाबादका सैनिक शासकहरूलाई अमेरिकाले काँधमा बोक्ने गरेकोले पूर्वी पाकिस्तानलाई बङ्गलादेश बनाउन भारतीय संस्थापनलाई तत्कालीन सोभियत सङ्घसँग दूरगामी प्रभावको सन्धि गर्नु परेको थियो। भारतमा सिक्किम विलयको बाध्यताका पछाडि छोग्यालको महत्त्वाकांक्षालाई वाशिङटनले बेइजिङसम्म पुर्याउन थालेको विस्तृत कथाहरू सार्वजनिक हुन बाँकी छन्। वास्तविकता के हो भने सन् 1947 देखि नै नयाँ दिल्लीका रणनीतिकारहरू दक्षिण एसियामा अमेरिकाको विस्तारित प्रभावबाट चिन्तित रहने गरेका छन्। 8 बज्ने आँटेको छ। छोटो व्यापारिक विश्रामपछि थप कुरा म भन्नेछु र बिदा माग्नेछु। नागरिक सवाल सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा एसपीपी सम्झौतासँग जोडिएको प्रसङ्गमा मैले कुराकानी गरिराखेको छु। मैले कान्तिपुर दैनिकमा प्रकाशित विचार सिकेलालको विचारलाई यहाँनिर प्रस्तुत गरिराखेको छु। द्वितीय विश्वयुद्धपछि मानव जातिको इतिहासमा त्यसभन्दा अघि कहिले नदेखिएको विश्व शक्तिका रूपमा अमेरिकाको उदय भएको थियो। लामो युद्ध, विऔपनिवेशीकरण, डेकोलोनाइजेसन एवं विदेशमा घट्दै गएको आर्थिक साखले गर्दा युरोपका शक्तिशाली राष्ट्रहरू घुँडा टेक्ने अवस्थामा पुगिसकेका थिए। सन् 1945 तिर अमेरिकाले विश्वमा खपत हुने आधाभन्दा बढी निर्मित वस्तुको उत्पादन गरिरहेको थियो।
अमेरिकी निर्यातले कुल विश्वव्यापी निर्यातको 1/3 भन्दा बढी स्थान ओगटेको थियो। संसारमा उपलब्ध सुनको भण्डारको लगभग 2/3 अमेरिकासँग थियो। स्वाभाविक हो, ब्रेटन वुड्स सम्मेलन मार्फत स्थापित अन्तर्राष्ट्रिय मुद्रा कोष एवं विश्व बैंक जस्ता संस्थाद्वारा सञ्चालित वैश्विक अर्थ संरचनामा अमेरिकाको हालिमुहाली कायम भयो र सुनसँग जोडिएको मुद्राको स्थायित्व एवं विनिमय दरमा अमेरिकी डलरको प्रमुखता स्थापित भयो। सोभियत सङ्घ लामो युद्धको प्रभावले गर्दा सैनिक राष्ट्रमा सीमित भइसकेको थियो भने चीन आफ्नो खुट्टामा उभिन पनि सकिरहेको थिएन। त्यस्तो अवस्थामा संयुक्त राष्ट्र सङ्घमा समेत अमेरिका एवं वाशिङटनका सहयोगी देशहरूको प्रमुखता संस्थागत हुनु स्वाभाविक थियो। आजभोलि नयाँ दिल्लीका नयाँ सत्ताधारीहरू जुनसुकै कुरामा पनि क्रोनोलोजी सम्झिए भनेर कालक्रम कोट्याउन थाल्दछन्। कालक्रमकै कुरा गर्ने हो भने संयुक्त अधिराज्यको संसदले सन् 1947 को जुलाईमा इन्डियन इन्डिपेन्डेन्ट एक्ट जारी गरेको लगभग 1 महिनापछि मात्रै पाकिस्तान र भारतको स्वतन्त्रताको औपचारिक घोषणा भएको थियो। नेपाललाई भने अमेरिकाले त्यसै वर्षको अप्रिल महिनामै मान्यता प्रदान गरेर दौत्य सम्बन्ध स्थापनाको प्रक्रिया सुरु गरिसकेको थियो। दक्षिण एसियामा अमेरिकाको बढ्दो पदचिह्न स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूलाई पटक्कै मन परेको थिएन। उनी बलियो सोभियत सङ्घ एवं सक्षम चीनसँग सहकार्य गरेर एसिया एवं अफ्रिकाका नवस्वतन्त्र देशहरूमा पश्चिमाहरूको वर्चस्वलाई बढ्न नदिने विचारका पक्षधर थिए। सन् 1962 को भारत चीन सीमा युद्धले गर्दा नेहरूको हिन्दी चीनी भाइ भाइ अवधारणामा आधारित वर्चस्ववाद विरोधी अभियान धराशायी भयो। तर बेलायतको ठाउँमा अमेरिकाको आधिपत्य स्वीकार गर्ने कुरा नयाँ दिल्लीका रणनीतिकारहरूले यद्यपि स्वीकार गर्न सकेका छैनन्। भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशङ्करले युरोपका समस्याहरू विश्वका समस्या हुन् भन्ने मानसिकताबाट युरोपीहरू बाहिर निस्कनुपर्छ भन्ने भनाइ एवं युक्रेन रुस युद्धमा तटस्थताको बहानामा प्रकारान्तरले भारतले अंगीकार गरेको अमेरिका विरोधी कार्यनीतिलाई प्रधानमन्त्री नेहरूको पश्चिमा विरोधी विदेश नीति सिद्धान्तको निरन्तरताका रूपमा अर्थ्याउन सकिन्छ। चर्चामा क्वाड एवं इन्डो पेसिफिक गठबन्धन रहेको भए पनि नयाँ दिल्लीले ब्राजिल, रुस, भारत, चीन एवं दक्षिण अफ्रिका सम्मिलित ब्रिक्स एवं चीनसँगको सहकार्यमा सञ्चालित एसियन इन्फ्रास्ट्रक्चर डेभलप इन्भेस्टमेन्ट ब्याङ्क AIMIB-बाट आफ्नो अग्रसरता हटाएको छैन। अमेरिकी राष्ट्रपतिको निर्वाचन इतिहासमा सम्भवतः पहिलो पटक कुनै भारतीय प्रधानमन्त्री सार्वजनिक रूपमा एउटा उम्मेदवारका पक्षमा उभिएको थियो। अमेरिकामा हाउडी मोदी र भारतको नमस्ते ट्रम्प जस्ता भव्य आयोजनाहरूले वाशिङटनका हालका सत्तासीनहरूलाई नयाँ दिल्लीको उद्देश्यप्रति सशङ्कित भने पक्कै तुल्याएको हुनुपर्छ। एकातिर अमेरिकी विदेश सचिव एन्टोनी ब्लिङ्केनले भारतलाई धार्मिक स्वतन्त्रता र धार्मिक अल्पसंख्यकहरूको आधिकारिक खतरामा रहेको देश भनेर नाम दिएका छन् भने अर्कोतिर चीनले भारतीय जनता पार्टीबाट निष्कासित पूर्व प्रवक्ताद्वारा पैगम्बर मोहम्मदबारे गरिएको टिप्पणीबाट उत्पन्न परिस्थिति आपसी संवादद्वारा सल्टाइने अपेक्षा देखाएको छ। गलवाना घाटीको घम्साघम्सी एवं लद्दाखको विवादित सीमा क्षेत्रमा चिनियाहरूको निर्माण गरेका संरचनाहरूको महत्त्वलाई अमेरिकीहरूले जतिसुकै उचाले पनि नयाँ दिल्लीले बेइजिङसँगको संवाद टुटाएको देखिँदैन। चिनिया प्रभाव क्षेत्र मानिएका श्रीलङ्का, बर्मा वा पाकिस्तानसँग भारतको सम्बन्ध सामान्यकरणतर्फ उन्मुख छ। भारतमा निर्जातीय बहुसंख्यकवादको नाङ्गो नाच एवं मुसलमानहरूप्रतिको विध्वंस दुर्भाव विरुद्ध उत्रिएका इरानदेखि इन्डोनेसिया एवं कतारदेखि मलेसिया जस्ता देशहरू समेत नयाँ दिल्लीलाई वाशिङटनको नजिक वा टाढा पुर्याउन सकेका छैनन्। नयाँ दिल्ली अहिले वाशिङटन र बेइजिङ बीच समदूरी कायम राख्ने नीतिमा दृढ देखिन्छ। व्यावहारिक तवरले सन् 1950 को भारत नेपाल सन्धि तथा मैत्री सन्धि निष्क्रिय अवस्थामा छ। भारत त्यस सन्धिलाई चलाउन त चाहदैन तर लागू गराउने क्षमता भने गुमाइसकेको छ। नेपाल भने विवादित सन्धि खारेज गर्न इच्छुक छ तर विकल्प पहिल्याउने हिम्मत जुटाउन सकिरहेको छैन। त्यसैले अनुपयोगी भइसकेको भए पनि सन् 1950 को सन्धि नेपाल भारत सम्बन्धको आधारशिला हो। अमेरिकाको उटाह राज्यका राष्ट्रिय पहरेदारहरूलाई निम्त्याउने हो भने त्यो अड्याउने ढुङ्गो हल्लिने निश्चित छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी एवं नेपालको वर्चस्वशाली समुदायका मुख्तियार, उनकै भाषामा खड्गप्रसाद शर्मा ओली जस्ता स्वनामधन्य राजनेताले नियुक्त गरेका प्रबुद्ध व्यक्तिहरूको बौद्धिकतामा शङ्का गर्ने प्रश्नै उठ्दैन। तिनले सन्धिको पुनरावलोकन गरेर पक्कै पनि व्यावहारिक प्रतिवेदन नै तयार गरेका हुनुपर्दछ। एसपीपी पछि भने त्यो बेकामै ठहरिने पक्का छ। हात्तीको सुडमा कमिला हालेपछि त्यस अजङ्गको जन्तुको छटपटीले धेरै कुरा हल्लाउनेछ। अजिङ्गरको पुच्छरको पनि प्रसङ्ग यहाँनिर उनले उठाएका छन्। आफ्नो पहिलो स्टेट अफ द युनियन सम्बोधनमा अमेरिकी राष्ट्रपति जो बाइडेनले बडो उमङ्गका साथ घोषणा गरी प्रजातन्त्र र निरङ्कुशता बीचको लडाईँमा प्रजातन्त्रका पक्षधर लामबद्ध हुँदैछन् र विश्वले स्पष्टसँग शान्ति र सुरक्षाको पक्ष रोजिरहेको छ। उनको कथ्यमा साउदी अरब जस्ता अमेरिकाका सामरिक मित्र एवं इजरायल जस्ता निर्जातीय प्रजातन्त्र कता अटाउँछन् भन्ने कुरा औल्याइराख्न जरुरी छैन। वर्चस्ववादी शक्ति भएकोले अमेरिकालाई आफ्नो शक्ति देखाइराख्नु पर्दैन। कमजोर देश एवं असहाय जमात आफै वाशिङटनको छत्रछाया स्वीकार गर्न लालयित हुन्छन्। नेपालको सत्ता एवं यहाँका सामान्य जन त्यस्तो घातक आकर्षणबाट मुक्त छैनन् भन्ने कुरो बेइजिङको बलियो सूचना सङ्कलन सञ्जालले ठम्म्याउन नसक्ने कुरै भएन। काठमाडौँमा अमेरिकीहरूको गतिविधिले चिनियाहरूको सामरिक हितलाई धेरै क्षति पुर्याउन सक्दैन भन्ने कुरा पनि बेइजिङले ठम्म्याइसकेको हो। सन् 1960 को दशकमा जस्तो तिब्बत अब जल्दो बल्दो मुद्दा रहेन र उइगुर मुसलमानहरूको इस्लामिक देशहरूले समेत बोल्न छोडिसकेका छन्। परम पावन दलाई लामा स्वयं शान्तिका पक्षधर छन्, तर चीनले आफ्नो परिधीय प्रभाव क्षेत्र ठहर्याएको देशमा अमेरिकीहरूको प्रत्यक्ष उपस्थिति देखिने हो भने चिनियाहरूको कूटनीतिक छविमा दाग लाग्नेछ। त्यो कुरा विश्वशक्तिका रूपमा स्थापित हुन लालित स्वर्ग र नर्क बीचको मध्य प्रभुसत्ता भनिने साम्राज्यका आधुनिक भारदारहरूलाई स्वीकार्य हुने कुरै आउँदैन। चिनियाहरूको चिन्ता बढाउने अरू कारण पनि छन्। तिब्बतको उच्च पहाडी इलाका चिनिया सुरक्षा संयन्त्रहरूको संवेदनशील गतिविधि केन्द्र पनि हो। त्यसैले हुनुपर्छ सन् 2015 मा गोरखा भुइँचालोपछि बेलायतले नेपाल पठाउन लागेको चिनुक हेलिकप्टरहरूलाई चिनिया सल्लाहमा पहाडी क्षेत्रका कमजोर संरचना हल्लिन सक्ने बहाना देखाएर देशभित्र छिन्नसम्म दिइएन। सबै चिनुक भारतमा प्रतीक्षा गरेर अन्ततः बेलायत फर्के। नेपालको भूमिबाट चीनलाई कुनै खतरा नरहे पनि यहाँको अवस्थिति प्रयोग गरेर शक्ति राष्ट्रहरूले सूचना सङ्कलन गर्ने कुराप्रति बेइजिङ संवेदनशील हुनु स्वाभाविक हो। अमेरिकीहरूको रक्षा सिद्धान्त अनुसार भूशक्ति बिन्दुको प्रयोग धम्की, बल प्रयोग वा कब्जाद्वारा भूमि हत्याउने, नियन्त्रण कायम राख्ने एवं स्रोत तथा समाजमा आधिपत्य जमाउने नीति हो। प्रान्तीय राष्ट्रिय पहरेदारको काम भने आन्तरिक आपतकालमा परिचालित हुनु, बाह्य भिडन्तहरूमा सहभागी हुनु, लागु पदार्थ नियन्त्रणमा सहयोगी बन्नु एवं पुनर्निर्माण अभियान जस्ता कार्यलाई सघाउनु हो। यस प्रकार उटाहा राज्यको राष्ट्रिय पहरेदार नेसनल गार्ड्स एवं नेपाली सेनालाई भूशक्ति बिन्दु बनाउने योजना मेल खाएको देखिँदैन। उल्लेख्य हिउँ पर्ने एवं काठमाडौँ उपत्यकाभन्दा कम जनसङ्ख्या भएको उटाहा राज्यका पहरेदारहरूले नेपाली सेनाबाट के सिक्ने वा के सिकाउने भन्ने कुरा प्रथम दृष्टिमै शङ्कास्पद लाग्दछ। प्रस्तावित एसपीपी संसदद्वारा अनुमोदित एमसीसी जस्तो विकास अनुदान कार्यक्रम होइन। हात्तीको सुडमा कमिला राख्ने एवं अजिङ्गरको पुच्छरमा आगो लगाउने काम एकसाथ गर्ने अभिप्राय बोकेको प्रस्तावसँग सतर्क रहन जरुरी छ भनेर सिकेलालले कान्तिपुर दैनिकमा लेखेका छन्। र यो सँगै आजको नागरिक सवालबाट म बिदा हुन्छु। नमस्कार, शुभ दिन।